नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। सुनैको महल बनाइदिने सपना देखाएर भोट लिएका नेताहरू 9 रुपियाँमा पाउने नुन जनताले 50-60 रुपियाँसम्म किनेर खाइरहँदा चुइक्क समेत बोलेका छैनन्। राज्यबाट पाउनुपर्ने सेवा सुविधा अन्तर्गत एक थान नागरिकता बाहेक अन्य केही नपाए झैं भएका छन् मुगेली जनता। यति बेला हिमाली जिल्ला मुगुको पूर्वी भेगमा पर्ने मुगम कामरुङ गाउँपालिकाका स्थानीय पालिका भित्र नुनको डिपो कार्यालय नहुँदा महँगो मूल्य तिरेर नुन खान बाध्य छन्। मुगु जिल्लामा रहेका 4 स्थानीय तहहरूमध्ये मुगम कामरुङ गाउँपालिकामा लामो समयदेखि नुनको डिपो नहुँदा जिल्ला सदरमुकाम पुगेर वा पालिकामा रहेको स्थानीय बजारमा पाइने नुन महँगोमा किनेर खान बाध्य रहेका छन्। गाउँपालिकाका 2 दर्जन भन्दा बढी बस्तीका मानिसहरू एक पोका नुनको 50 रुपियाँदेखि 60 रुपियाँसम्म तिर्ने गर्छन्, जबकि सदरमुकाम गमगढी बजारमा रहेको नुन कार्यालयको डिपोमा सरकारी अनुदानमा 9 रुपियाँमा पाइन्छ। यो विषयलाई आज हामी कार्यक्रम कल 24 मा उठान गर्दैछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरू अनेक बहानामा ठगिने गरेको गुनासो दैनिक जसो सुनिन्छ। विशेष गरी विदेशबाट आउने नेपाली वा विदेशी सबै यात्रुहरू ट्याक्सीका लागि तिर्नुपर्ने चर्को भाडाका कारण मर्कामा पर्ने गरेका छन्। सरकारले यो समस्या सम्बोधनका लागि विभिन्न प्रयास गरे पनि यात्रुहरूको गुनासो भने जस्ताको तस्तै छ। यो विषय पनि आज हाम्रो प्राथमिकतामा छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँले तपाईको कुनै पनि समस्या छन्, जिज्ञासा छन्, अभिव्यक्ति छन्, तपाईको आफ्नो व्यक्तिगत समस्या हुन सक्छ, तपाईको सामाजिक समस्या हुन सक्छ, तपाईको जुन कुनै समस्या जुनसुकै जिज्ञासा छन् भने कार्यक्रम यति बेला यो लाइभ अवधिमा तपाईँ फोन गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ, जसका लागि टोल फ्री नम्बर रहेको छ 1660 01 12 424। त्यस्तै गरी एनसेल नम्बर रहेको छ 98 015 72 424 र भाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। यहाँहरूलाई हामीले भनेका छौँ तपाईँले जुनसुकै समस्या कार्यक्रममा राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा महँगो नुनको सन्दर्भमा कुराकानी गरौँ। सुनैको महल बनाइदिने सपना देखाएर भोट लिएका नेताहरू 9 रुपियाँमा पाउने नुन जनताले 50-60 रुपियाँसम्म किनेर खाइरहँदा चुइक्क बोल्दैनन्। उनीहरूलाई यो थाहा नभए जत्तिकै उनीहरूले लिन्छन्। राज्यबाट पाउनुपर्ने सेवा सुविधा अन्तर्गत एक थान नागरिकता बाहेक अरू केही पाएका छैनन् झैं भएका छन् मुगेली जनता। यति बेला मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेरौँ। हिमाली जिल्ला मुगुको पूर्वी भेगमा पर्ने मुगु मुकारङ गाउँपालिकाका स्थानीयहरू पालिकाभित्र नुनको डिपो कार्यालय नहुँदा महँगो मूल्य तिरेर नुन खान बाध्य छन्। मुगु जिल्लामा रहेका 4 स्थानीय तहहरूमध्ये मुगु मुकारङ गाउँपालिकामा लामो समयदेखि नुनको डिपो नहुँदा जिल्ला सदरमुकाम पुगेर वा पालिकामा रहेको स्थानीय बजारमा पाइने नुन महँगोमा किनेर खान बाध्य रहेका छन्। गाउँपालिकाका 2 दर्जन भन्दा बढी बस्तीका मानिसहरू एक पोका नुनको 50 रुपैयाँदेखि 60 रुपैयाँसम्म तिर्ने गर्छन्, जबकि सदरमुकाम गमगढी बजारमा रहेको नुन कार्यालयको डिपोमा सरकारी अनुदानमा 9 रुपैयाँमा पाइन्छ। विगतका वर्षहरूमा पनि गमगढी र चीनबाट नुन बोकेर खानु पर्थ्यो। स्थानीय सरकार गठन भएको 5 वर्ष बितिसक्न लाग्दा पनि स्थानीय सरकारले नुनको डिपो ल्याउने पहल नगरेको भन्दै स्थानीयले गुनासो व्यक्त गरे। चाना जाँदाखेरि चानाको नुन खान्छन्, हाम्रो वरको बाबु उस्तो लिँदैन। आजभोलि चाना पनि बन्द भएको हुनाले चानाको नुन पनि पाएको छैन, खाद्य नुन पनि पाएको छैन। हामीलाई धेरै नुनको आँखा छन्। वर्षको एकपटक हरेक वर्ष चीनको सिमानामा हात लाग्ने गर्थ्यो। त्यहीबाट स्थानीय
स्थानीयले नुन ल्याउँथे। तर पछिल्लो 3 वर्ष यता हात नलाग्दा नेपाल सरकारको अनुदानको नुन पनि नपाएपछि पुलु बजारमा गएर केजीको 50-60 रुपैयाँ तिरेर खान बाध्य छन्। गमगढी बजारबाट ल्याए पनि धुवानीले त्यति नै मूल्य पर्न आउने भन्दै गाउँपालिकाले नै डिपो सञ्चालन गर्नुपर्ने स्थानीयको माग छ। 50-60 रुपियाँ के भन्छ, 50 भन्छ, कहिले 60 रुपियाँ भन्छ, कहिले 30 रुपियाँ भन्छ, कहिले हामी त निश्चय छैन। तर स्थानीय बजारमा नुन महँगो भएको गुनासो कसैले पनि नगरेको साल ट्रेडिङ कर्पोरेसन लिमिटेड डिपोको जिकिर छ। अनियमित रूपमा सरकारी नुन बेचेको फेला परे कानुनी कारबाही समेत गरिने लिमिटेड बताउँछ। हाम्रो अगाडि यस्तो काम अहिलेसम्म उजुरी सुजुरी हामीले पनि केही आएको छैन। अब हामीले नि यताउता बुझ्दाखेरि अहिलेसम्म केही पनि भएको छैन। नत्र यति काहीँ व्यवसायले उजुरी दियो के दियो भने हामी प्रशासनबाट हामी कर्मचारी जसरी लिएर त्यहाँ अनुगमन गरेर चेक गरेर उसलाई कानुनी प्रक्रिया कारबाही हुन्छ उसलाई। विगत लामो समयदेखि मुगु मुकारोङ गाउँपालिकाका नागरिकहरूलाई सरकारी अनुदानको नुन गमगढी डिपोबाट नै वितरण गर्ने गरिएको छ। सदरमुकाम गमगढी बजार र मुगु मुकारोङ गाउँपालिकालाई गमगढीबाट प्रत्येक वर्ष 1500 भन्दा बढी क्विन्टल नुन वितरण गरिन्छ। सदरमुकाम गमगढी आउन जान खान बस्न बढी खर्च हुने हुँदा मूल्य उस्तै पर्न आउने देखिन्छ। अन्य सोरु खतियाट गाउँपालिकाहरूले झै मुगु मुकारोङ गाउँपालिकाले पनि पहल गरिदिए स्थानीयहरूले सहज रूपमा सहुलियतको नुन खान पाउँथे कि। दर्शकवृन्द, सहुलियत दरमा 9 रुपियाँमा पाउने नुन मुगेली जनता करिब 50-60 रुपियाँ तिरेर खान बाध्य छन्। यो न्युज, यो रिपोर्ट यहाँहरू बीच हामीले राख्यौँ। यसै विषयमा हामीसँग कुराकानी गर्नका लागि स्थानीय गुरु स्याङ्ग्या लामा हामीसँग यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। गुरुजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, हामीले भर्खरै तपाईँहरूको विशेष गरी मुगुको तपाईँहरूको यस क्षेत्रमा महँगो मूल्यमा नुन किनेर खानुपर्ने बाध्यता राख्यौँ। त्यो रिपोर्ट यहाँहरू राखिसकेका छौँ। एकचोटि जानकारी गराइदिनुहोस् न, अहिले तपाईँहरूले नुन कति रुपियाँमा किनेर खाइरहनु भएको छ, त्यो पनि सहज रूपमा पाउनु भएको छ कि छैन, एकचोटि जानकारी गराइदिनुहोस् त। हजुर, चाहिँ मेरो घर चाहिँ मुगुम कारमरङ गाउँपालिका वार्ड नम्बर 5 दाउरा गाउँमा पर्छ। हाम्रोतिर चाहिँ मुख्य समस्या के हो भने अब नुनको चाहिँ डिपो नभएको हुनाले हजुर गमगढीबाट चाहिँ किनेर लिनुपर्ने, अनि गमगढीमा चाहिँ आउन जानै हाम्रो कतै 2 दिन, कतै 3 दिन, कतै 1 दिन हिँडेर आउनुपर्ने भएको हुनाले ध्वनि सहितको हिसाब गर्दाखेरि कम्तीमा 50-60 रुपियाँमा चाहिँ नुन खान बाध्य छन्। हामी सबै छौँ। अब मुगुका अन्य गाउँपालिकाहरूले चाहिँ स्थानीय तहमा डिपो खोलेका छन् हो? अन्य गाउँपालिकाको त्यति याद भएन सर, तर अन्य पनि छैन होला सायद। गमगढी बाहेक अन्यत्र छैन होला नुनको डिपो। खाद्यको डिपो चाहिँ सबै गाउँपालिकामा छ, नुनको चाहिँ डिपो छैन अहिलेसम्म। भनेपछि तपाईँहरूको गाउँपालिकाले चाहिँ डिपो सञ्चालन गरिदिए, जुन सरकारले सहुलियत मूल्यमा नुन दिएको छ त्यही मूल्यमा खान पाइन्थ्यो भन्ने कुरा हो। एकदम हजुर, एकदम। अब गाउँपालिकामा भयो भने कम्तीमा चाहिँ 1 दिन हिँडेर अथवा 1 दिन 1.5 दिन हिँडेर आए पनि नुन चाहिँ सहुलियत रुपियाँ त्यही 10 रुपियाँमा खान पाउँथ्यो। अहिले कस्तो छ भने मुगुम कारमरङको चाहिँ गाउँपालिकासम्म मात्रै पनि 1 किलोको 25 रुपियाँदेखि 30 रुपियाँ ढुवानी पर्ने भएको हुनाले अब 30 रुपियाँ त्यो अनि 10 रुपियाँ तपाईँको जिल्लाको नुनको मूल्य। हजुर। अनि यताउता त्यो व्यापारीले केही नाफा राख्दा यताउता तपाईँको लोड अनलोड हिसाब गर्दाखेरि 50-60 रुपियाँ पर्न जान्छ। फेरि साल ट्रेडिङले चाहिँ त्यसरी सहुलियतमा आएको नुन बिक्री गर्न पाइँदैन भनेर भनेको रहेछ, तर तपाईँहरू चाहिँ त्यही स्थानीय बजारमा नुन किनेर खाँदा पनि 50-60 रुपियाँ तिरिरहनु भएको रहेछ है? अब हजुर, यो यस्तो हुन्छ। अब साल ट्रेडिङ चाहिँ गाउँ गाउँमा जाँदैन। हामीलाई अब गमगढी जानलाई, अब सदरमुकाम जानलाई कहिले पनि समय मिल्दैन, अर्को हुँदैन। त्यो हिसाबले आवश्यक परे बेला अब गमगढी दौडिनुभन्दा स्थानीय स्तरमा 50-60 रुपियाँ तिरेरै खानुपर्ने बाध्यता हो। अब चीनको सिमानामा हरेक वर्ष चाहिँ हाट लाग्थ्यो, त्यहाँबाट नुन ल्याउनु हुन्थ्यो यहाँहरू। अहिले 3 वर्षदेखि हाट पनि लागेको रहेछ। त्यो चाहिँ के कारण? कोरोनाकै कारण हो कि अन्य कारण? यो चाहिँ कोभिड-19 को कारण। अब चाइनाले एकदम ठप्प बन्द छ। अब आवत जावत नै छैन सर, 3 वर्ष भयो। त्यसैले गर्दा त्यहाँबाट नुन ल्याएर पनि यहाँले खान पाउनु भएन। यतापट्टि किनौँ महँगो छ। हजुर, महँगो पैसा तिरे पनि खानुपर्ने बाध्यता छ। हामीसँग
मुगुम कामारुङ गाउँपालिकाका अध्यक्ष छिरिङ क्याप्ने लामा पनि हुनुहुन्छ। उहाँसँग हामी कुरा उहाँ आइसक्नु भएको छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। हजुर, हामीले भर्खरै एउटा रिपोर्ट राखेको थियौँ, विशेष गरी यस गाउँपालिकामा का नागरिकले एउटा समस्या राख्नु भएको थियो, जहाँ चाहिँ नुन 50-60 रुपियाँसम्म किनेर खानुपर्छ। अब सहुलियतको नुन लिनका लागि गमगढी जानुपर्छ, जान आउनलाई खर्च उति नै लाग्छ। कम्तीमा गाउँपालिकाले नै डिपो सञ्चालन गरिदिए सहुलियत दरमा नुन खान पाइन्थ्यो कि भन्ने उहाँहरूको कुरा हो। यसतर्फ यहाँहरूको के छ, ध्यान पुगेको छ छैन, यहाँहरूको तयारी के छ, एकचोटि बताइदिनुहोस् न। नुन चाहिँ हजुर, हामी कहाँ गाउँपालिकाले सहुलियत दरमा लिनलाई चाहिँ हामी अब गाउँपालिकामा एक चाहिँ आर्थिक पनि कमजोर हामीले हुन सक्दैन। पहिला चाहिँ सालटिरिङले नुन गरेर दिने गरिरहेको छ, 10 रुपियाँ पोकोमा दिइराखेको छ। अनि कति कति त्यो चाहिँ त्यहाँसम्म हाम्रो गाउँपालिकासम्म ढुवानी सालटिरिङले सरकारले दिइरहेको छ। अब गत सालदेखि चाहिँ ढुवानी नदिने, अनि के गरेछ भने 10%ले तिनीहरूले कमिसन दिने गरेछ। 10 रुपियाँको नुन पोको 10 रुपियाँ गएपछि 1 रुपियाँ पर्छ। त्यो 1 रुपियाँले ढुवानी माथि त्यो गुम्बती सदरमुकामदेखि हाम्रै गाउँपालिकासम्म ढुवानी 30 रुपियाँ 25 रुपियाँ हुन्छ। अब त्यहाँदेखि माथि गाउँमा त जाँदा त अब 50 रुपियाँ 100 रुपियाँ हुन्छ। मुगुमा त 1 किलो नुनको माथि परवल मुगु 1 नम्बर अदर दोलफुमा त 100 रुपियाँ पाएको चाहिँ नुन पर्छ त्यहाँको ढुवानीले गर्दाखेरि। अब हामीले परम्परा चिठी लेखेको थियो सालटिरिङलाई चाहिँ एउटा चाहिँ त्यो खाद्यान्नको नुनको एउटा व्यवस्था सालटिरिङको व्यवस्था गरिदिनु पर्यो, एउटा चाहिँ डिपो राखिदिनु पर्यो, परम्परा चिठी लेख्यो। अब त्यहाँलाई ढुवानीको समस्याले तिनीहरूले राखेको छैन। त्यही कारण हामीले अब गाउँपालिकालाई पुरा ढुवानी चाहिँ अनुदान दिनलाई गाउँपालिका त्यति बजेट हुँदैन। त्यस कारणले हामीले अब सालटिरिङलाई जिल्ला प्रशासन कार्यालयले पटक पटक चिठी लेखेको थियो, त्यसमा चाहिँ केही कुरा केही सुनाइ भएन। नुनको लागि चाहिँ जति बाबा 10 रुपियाँको नुनले 100 रुपियाँ पोको हाल्नु पर्थ्यो। जिल्ला प्रशासन कार्यालयले पटक पटक पत्र कसलाई, सालटिरिङलाई लेखेको? हामीले जिल्ला प्रशासन कार्यालयलाई लेख्यो, सालटिरिङलाई लेख्यो। अब बर्खत जिल्ला प्रशासन कार्यालय पनि त्यसमा चाहिँ अध्यक्ष नै सिडिए, त्यहाँको चाहिँ सालटिरिङ अध्यक्ष नै सिडिए हुन्छ। त्यो भएको हुनाले हामी सालटिरिङलाई प्रशासनलाई लेखेर पठाए, बारम्बार लेखेर पनि अहिलेसम्म केही गरेको छैन। अहिले अब विशेष गरी यो सरुक त्यसै गरी खतियार गाउँपालिकामा चाहिँ सहुलियत दरमै डिपो राखिएको रहेछ, त्यहाँ चाहिँ कसरी सञ्चालन भएको सम्भव भयो त? खतियारमा सरुमा गाडी जान्छ हजुर। गाडी गएपछि सालटिरिङले के हुन्छ, ढुवानी कम लाग्ने भएन, ढुवानी अनुदान दिँदो रहेछ। त्यसको जुन मान्छेले लिने मान्छेले पनि 10% कमिसन दिएर चाहिँ सालटिरिङको राख्नै मिल्छ। त्यो गुम्बतीबाट हामीले मुगुम कामारुङ मान्छेले लिए भने सालटिरिङले 10% बिक्री गरेको बाफा दिन्छ। अब सरू खतियारमा त गाडी जान्छ, त्यसको 10% पनि ढुवानी पुग्छ। हामी कहाँ त्यो नुनको मूल्यको 10%ले चाहिँ ढुवानी पुग्दैन। अब 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँ ढुवानी लाग्छ भनेपछि 10%लाई त त्यो 1 पोको नुन बेचेको 1 रुपियाँ नाफा हुन्छ। हजुर, अब 1 पोकोलाई 60 रुपियाँ ढुवानी गर्न लाग्छ। त्यस कारणले हामी कहाँ चाहिँ सरकारले अनुदान त्यो खाद्य जस्तो अनुदान ढुवानी दिएपछि त्यसको सहुलियत हुन्छ। तर भनेको त्यो चाहिँ सहुलियतमा हामीले पुग्नु नै पुग्दैन। म यहाँसँग कुराकानी गर्दै गर्दा हाम्रा प्रोड्युसर साथीहरूलाई म विशेष गरी प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतसँग पनि कुराकानी हुन्छ भने उहाँसँग पनि फोन गर्नका लागि म आग्रह गर्छु। र अब अध्यक्षज्यू, यहाँहरूको विशेष गरी अब स्थानीय तहले हामीले बाध्यता कारणले गर्दाखेरि आर्थिक कारण नै जोडिएका कारणले गर्दा नुन हामीले सहुलियतमा खुवाउन नसकेको भनेर यहाँले बताउनु भयो। यहाँहरूको चाहिँ अब यो गाउँपालिकासँग चाहिँ अहिलेसम्म कुनै सडक सञ्जाल नजोडिएको हो? जोडेको छैन। हामी कहाँ जुन यो गुम्बती नाका लाग्ने भनेको पहिलादेखि कतिको छ, अहिलेसम्म 20 वर्ष भयो सरकारको जुन सडक विभागले लिएको छ। त्यो बाटो अहिलेसम्म सडक जुन गाउँपालिकामा जोड्नलाई हाम्रै गाउँपालिकामा जोड्नलाई करिब 24 किलोमिटर जति बाँकी छ। अब तपाईँहरूको यस गाउँपालिकामा सामान ढुवानी गर्न चाहिँ अहिलेसम्म बोकेर या खचडहरूबाट बोकाएर लानुपर्ने हो? मान्छेलाई खचडले ढुवानी गर्ने भयो। अनि जसरी तपाईँले भन्नुभयो नि, प्रमुख जिल्ला अधिकारीलाई हामीले पटक पटक आग्रह गऱ्यौँ, उहाँहरूले चाहिँ के बोकाएर लगेर पनि सहुलियतमा खुवाउन सक्नुहुन्छ उहाँहरूले भन्ने हो?
होइन सालटिरुङ सरकारको जुन यो खाद्य सालटिरुङले हजुर अब खाद्यान्नहरूको चाहिँ हाम्रो पुलुमा गाउँपालिकासम्म चाहिँ ढुवानी टेन्डर लिएको छ। ढुवानी त्यो खाद्य संस्थानले ढुवानी दिएछ, नेपाल सरकारले अनुदान ढुवानी दिन्छ। हजुर त्यस्तै सालटिरुङ पनि दियो भने त सरकारले व्यवस्था गर्नु मिल्छ, सालटिरुङले ढुवानी दिने हो। खाद्य व्यवस्था जुन खाद्य पनि अहिले डिपो छ पुलुमा, त्यो चाहिँ खाद्य चाहिँ त्यहाँ आउँछ, त्यसमा ढुवानी चाहिँ नेपाल सरकारले त्यसो भनेपछि खाद्यान्नको जसरी अहिले सरकारले नुनले पनि त्यो खाद्य जस्तै ढुवानी अनुदान दियो भने त्यसले चाहिँ सहुलियत पाउँछ। नत्र भने हाम्रो बोझे नै त्यो सबै हाल्ने हो भने पनि नुनको ढुवानी हामीले हाल्नु सक्दैन। अब तपाईँहरूले पटक पटक पत्र पठाउनु भयो, उहाँहरूसँग आग्रह गर्नुभयो, उहाँहरूले चाहिँ के भन्नुभयो त प्रमुख जिल्ला अधिकारी? अब उहाँहरूले पनि हामीले भनिरहेको छ, माथि पठाइसकेको छ भन्छ। अब अहिले चाहिँ हालको सिचुएसन भर्खर नै हो। अब उहाँले चाहिँ हामीले उ गरेको छैन। अब त्योभन्दा पहिला परम्परा सिडिआहरूले सालटिरुङको हाकिमलाई नुनले अब माथिबाट ढुवानी व्यवस्था गर्नु पर्यो, होइन भने हामीले अब चाहिँ दिनु सक्दैन भन्नु लाग्यो। त्यस कारणले अब ढुवानी नै अनुदान नभएसम्म ढुवानी गर्नलाई अब 10 रुपियाँ नुनलाई 100 रुपियाँ ढुवानी गर्नुपर्छ। अध्यक्षज्यू यसो गरौँ, यति बेला हामीसँग रोमबहादुर महत प्रमुख जिल्ला अधिकारी पनि हाम्रो फोन सम्पर्क हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हेलो हजुर प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। रोमबहादुर महत होइन, म सहायक प्रमुख जिल्ला अधिकारी हो। हाल निमित्त हो। निमित्त हुनुहुन्छ हो। रोमबहादुर महत परिषदले जानुभएको छ, बिदा लिएर फेरि फरक पर्ला। तपाईँ कति समयदेखि हुनुहुन्छ मुगुमा अहिले? म सहायक हो, अहिले निमित्त प्रमुख जिल्ला अधिकारी हो। हजुर सहायक चाहिँ कति महिना वर्षदेखि हुनुहुन्छ त्यहाँ? म 1 महिना भयो। हजुर म अलिकति यहाँसँग, जस्तो हामीले भर्खरै मात्रै यो मुगुम कामरुङ गाउँपालिकामा नुनको त्यहाँका स्थानीयले 50-60 रुपियाँसम्म तिर्छन्, उनीहरूका लागि सहुलियत डिपो त्यहाँ भएन भन्ने प्रसङ्गको एउटा रिपोर्ट पनि राख्यौँ र हामीले गाउँपालिकाको अध्यक्षज्यूसँग पनि कुराकानी गऱ्यौँ। यति बेला उहाँ पनि हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ। उहाँले के भन्नुभयो भने हामीले पटक पटक प्रमुख जिल्ला अधिकारीज्यूलाई आग्रह गऱ्यौँ, किनभने साल ट्रेनिङको प्रमुख उहाँ हुनुहुने भएकोले जसरी अरू खाद्य सामग्री सहुलियतमा दिन्थ्यो, नुन पनि त्यसरी नै पठाइदिए सजिलो हुन्थ्यो। हामीले करिब करिब धेरैचोटि पत्रचार पनि गऱ्यौँ, भएन भन्नुभयो। के कारणले अड्किएको होला? जहाँसम्म नुन चाहिँ सहुलियत रुममै छ, उनीहरू नआएर त्यतिकै यो गर्नु खोजेका हुन्। उनीहरूले नुन सहुलियतमै छ, यहाँ आउनु पर्यो, लिएर जानु पर्यो। नुन सहुलियतै छ नि, चामलहरू होइन। मैले यहाँलाई अझ प्रश्न पारेँ, गमगढीमै आएर लियो भने सहुलियतमै छ, तर जसरी खाद्यान्न चाहिँ गाउँपालिकासम्मै ढुवानीका लागि यहाँले तिर्दिनुहुन्छ नि, सरकारबाट तिर्ने व्यवस्था छ नि, त्यस्तै नुनमा चाहिँ हुन सक्दैन? नुनको डिपो कहीँ छ त्यही काठमाडौँमा। हजुर म बुझ्छु। हेलो हजुर हजुर हजुर, यहाँ नुन त कहाँसम्म कुरो चाहिँ प्रश्न मैले आज थाहा पाएँ है। हजुर अब नभएर छ भने हामी चाहिँ अब सहुलियत दिनमा चाहिँ प्रयत्न गर्नेछौँ। हजुर हामी त्यहाँ टिप्न कि छैन म बुझेर गर्छु म। भनेपछि त्यो दिएको रहन्छ भने त्यो व्यवस्था अब यहाँहरूले मिलाइदिनुहुन्छ, गर्नुहुन्छ? व्यवस्था चाहिँ मिलाइदिन्छ, हामी त्यस्तो महँगो खानुपर्ने अवस्था छैन। होइन, किनभने त्यहाँ स्थानीयले चाहिँ करिब करिब 50 देखि 60 रुपियाँ केजीमा नुन खानुपर्ने बाध्यता रहेछ कि अहिले। त्यो पहिला पहिला भोटबाट आउँथ्यो नुन हुन्थेन, त्यतिखेर चाहिँ पहिला पहिला ढिके नुन खाँदाखेरि त उ गरे। नुन आइसकेको त अहिलेसम्म त नुनको समस्या त जहाँसम्म नहोला जस्तो लाग्छ। तैपनि अब कसैले अब उ गर्नु खोजे, प्रोपागेन्डा गर्नु खोजिया हुन् कि के गर्नु खोजिया हुन्, त्यो कुरो चाहिँ बुझेर प्रश्न के छ नुन डिपो रहेछ, डिपो मार्फत डिपोलाई खबर गरौँला, अथवा डिपोले भूमि बेच्या भयो भने हामी डिपोलाई चाहिँ कार्य गरौँला, के कसो गरौँला है। हुन्छ, ल धन्यवाद यहाँलाई। त्यसै गरी हामीसँग अध्यक्ष छिरिङ क्याप्ने लामा पनि हुनुहुन्छ। अध्यक्षज्यू यहाँले सुनिरहनु भएको छ? हजुर प्रमुख जिल्ला अधिकारीज्यूले भनेको नि सुन्नुभयो? मैले सुने, उहाँले चाहिँ नुनको समस्या छैन भन्छ। नुनको समस्या गुम्बडी सदरमुकाममा आएपछि त 10 रुपियाँ किलोमा पाउँछ। हो, हामीले पनि त्यही राख्यौँ। उहाँ अलिकति कन्फ्युजन हुनुभयो जस्तो पनि लाग्यो, उहाँले कसैलाई सोध्दै पनि हुनुहुन्थ्यो। अब सम्भवतः उहाँले त्यो ढुवानीका लागि सरकारले गर्नुपर्ने कुरामा हामी गर्छौँ, त्यो प्रयास गर्छौँ पनि भन्नुभयो। अहिले निमित्त प्रमुख जिल्ला अधिकारी हुँदो रहेछ। ठिकै, उहाँले पनि त्यति थाहा होइन। तर नुन चाहिँ गुम्बडी आए सदरमुकाममा आएर त नुन पाउँछ। एकजना त्यो 10 किलो 5 किलोलाई चाहिँ अब 3 दिन 2 दिन हिँडेर आउनु पर्ने भएको हुनाले त्यो समस्या पुरा गरेको। नुन सदरमुकाममा नुन पाउँछ।
अब 2 वर्ष पहिला चाहिँ हामी माथिको सिमाना क्षेत्रको मान्छेहरू चाइनिजबाट उहाँले पनि भन्नुभयो तिब्बतबाट नुन लिएर त्यो धुलो नुन लिएर खान्थ्यो। अब 2 वर्ष भयो यो कोरोनादेखि चाइनिजबाट पनि हामीले ल्याउनु सकेन। यताबाट पनि त्यो नुनको लागि ढुवानीको धेरै अलिकति केही सदरमा गाउँपालिका त्यो एरियासम्म चाहिँ सरकारले ढुवानी गरेको भने त्यहाँको मान्छेलाई 1 दिन त भित्नु हुन्छ। त्यस कारणले हामीले त्यो माग गरेको हो। खास गरी त्यो सरकारले यो त अनुदान ढुवानी दिनुपर्छ भन्ने हाम्रो माग हो। हुन्छ, अब यहाँले आफ्नो तर्फबाट गर्नुपर्ने पहल पनि गर्नुहोला र विशेष गरी स्थानीयको जुन समस्या छ तपाईँ आफै बढी जानकार हुनुहुन्छ, यो समाधान होस् त्यसका लागि यहाँले प्रयास पनि गर्नुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। हजुर, हजुरले पनि धन्यवाद हो। यो चाहिँ किनभने हाम्रो कामाडोङको अलिकति समस्याले हजुर पनि यसो बाहिर निकाले यस्तो चाहिँ जग्गा भने हामीले केही सुविधा पाउँछौँ होला भन्ने आशा साथ हजुरले धन्यवाद दिनुहुन्छ। हामीसँग हुनुहुन्थ्यो कामारोङ गाउँपालिका मुगुका अध्यक्ष छिरिङ क्याम्पे लामा। त्यसै गरी हामीले मुगुका निमित्त प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गऱ्यौँ र उहाँहरूले दुवैजनाले विशेष गरी निमित्त प्रमुख जिल्ला अधिकारीले यस विषयमा म आफ्नो तर्फबाट पहल गर्छु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ भने अध्यक्षज्यूले पनि म आफ्नो तर्फबाट प्रयास गर्छु भनेर भन्नुभएको थियो। त्यसै गरी हामीसँग स्थानीय गुरु स्याङबा लामा पनि जोडिनु भएको थियो, जो स्थानीय हुनुहुन्थ्यो। उहाँले पनि आफ्नो समस्या राखिरहनु भएको थियो। अब हामी दोस्रो रिपोर्टतर्फ लाग्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरू अनेक बाहनामा ठगिने गरेको गुनासो दैनिक जसो सुनिन्छ। विशेष गरी विदेशबाट आउने नेपाली वा विदेशी सबै यात्रुहरू ट्याक्सीका लागि तिर्नुपर्ने चर्को भाडाका कारण मर्कामा पर्ने गरेका छन्। सरकारले यो समस्या सम्बोधनका लागि विभिन्न प्रयास गरे पनि यात्रुहरूको गुनासो भने जस्ताको तस्तै छ। कल 24 का लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट समीर जोशीले तयार गर्नुभएको यो रिपोर्ट हेरौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले गत मङ्सिर 15 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल स्टेशनमा शटल बस सेवाको उद्घाटन गर्दै आफै पनि कोटेश्वरसम्म जाँदा 1,500 तिर्न बाध्य भएको बताएका थिए। मन्त्री आलेले भने जस्तै सयौं यात्रुहरू दैनिक रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठगिरहेका हुन्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौं व्यक्ति आवत जावत गरिरहेका हुन्छन्। उनीहरू आवत जावत गर्न ट्याक्सी अथवा अन्य सवारी साधन प्रयोग गर्छन्, तर तिनै सवारी साधनबाट उनीहरू ठगिन पुग्छन्। इन ड्राइभर मगाउँदाखेरि चाहिँ 800 रुपियाँ आयो होइन, हाम्रो यहाँ डाँची नयाँ गाउँमा जानको लागि। अनि यहाँ ट्याक्सीले चाहिँ 1200-1500 भन्नुभयो क्या, त्यही भएर अलिक फरक पर्यो। यात्रुहरू नठगिउन् भनेर यहाँ प्रिपेड ट्याक्सीको व्यवस्था पनि गरिएको छ। हामीले 3टा चाहिँ बुकिङ काउन्टरहरू राखेका छौँ। डोमेस्टिक इन्टरनेसनल तर्फ 3टा छ, डोमेस्टिकमा एउटा छ हाम्रो। र प्रिपेड गरेर गएका गाडीको हकमा भाडा बढी हुँदैन, हामीले चाहिँ फिक्स रेट हुन्छ हाम्रो। र बाहिर तानातान लुछाचुँडीमा कोही पेसेन्जरहरू ठगिएको यी गुनासाहरू हामी कहाँ पनि आइरहेछ। सरकारले अबको मूल्यमा पहिलाको मूल्यमा केही नपाएपछि ट्याक्सीलाई पनि त अबको मूल्यमा चाहिँ चल्न सक्ने वातावरण बनाइदिनु पर्यो नि त। हुन त सबै सवारी चालक उस्तै छैनन्, कतिपयले त सहयोग पनि गर्ने गरेका छन्। तर ठगी गर्नेहरूलाई सरकारले नियमको दायरामा ल्याउन नसक्दा यात्रुहरू भने मर्कामा परिरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक हजारौंले यात्रा गर्ने गरेका छन्। पहिलो पटक नेपाल आएको व्यक्तिले पनि यही विमानस्थल प्रयोग गर्नै पर्छ। नेपाल टेकेको पहिलो पाइलामै ठगिनु पर्दा उनीहरूको दिमागमा नेपालबारे कस्तो सोच आउँछ होला, त्यो विचार गर्नै पर्छ। दर्शकवृन्द, हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सीबाट विशेष गरी समस्या झेल्दै आएका यात्रुहरूको सम्बन्धमा तयार पारेको यो रिपोर्ट राख्यौँ र यस विषयमा हुन त हामीले त्यहाँका यात्रुहरू, त्यसै गरी विमानस्थल हवाई यात्रु यातायात सेवा व्यवस्थाका निर्देशक पुरुषोत्तम सिमखडासँगको त्यो बाइट पनि यहाँ राखिसकेका छौँ। उहाँहरूले पनि धेरै कुरा त्यो बाइट मार्फत पनि बताइसक्नु भएको छ। तर पनि हामी फेरि उहाँहरूसँग जोडिने प्रयास गर्छौँ र त्यसै गरी विशेष गरी यही विषयसँग रहेर विगतमा त्रिभुवन विमानस्थलमा आफूलाई ठगिएको भनेर जानकारी गराउनु हुने एकजना दर्शकसँग पनि हामी कुराकानी गर्ने
प्रयासमा थियौँ तर फोन लागिरहेको छैन भन्ने मैले जानकारी प्राप्त गरेको छु। हामी निर्देशकज्यूसँग पनि हामी जोडिने प्रयासमा छौँ र यो विषय हामी राख्नेछौँ। विशेष गरी विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलमा धेरै किसिमका समस्याहरू छन् त्यहाँभित्रका, तर पनि ती समस्याहरूलाई समाधान गर्ने प्रयास बेला बखत विमानस्थलबाट हुँदै आएको छ। तर पनि झट्ट हेर्दा हेर्दा सामान्य जस्तो लागे पनि आम नागरिकले भोगिरहेका यस्ता समस्याहरूबाट धेरै नै पीडित हुने गरेका छन्। यो विषयको रिपोर्ट हामीले राखिसकेका थियौँ। यति बेला हामीसँग विमानस्थल हवाई यातायात सेवा व्यवस्थाका निर्देशक पुरुषोत्तम सिमखडा हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गरिहाल्छौँ। पुरुषोत्तम सर, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। धन्यवाद। हुन त हामीले यहाँसँग हिजो भेटेरै पनि बाइट पनि लिएका थियौँ। विशेष गरी विमानस्थलका सन्दर्भमा बेला बखत यहाँभित्रका समस्याहरू बाहिर आइरहेका हुन्छन् र अहिले हामीले राखेको विषय भनेको चाहिँ ट्याक्सी चालकहरूबाट हुने ठगीका सन्दर्भमा यी समस्याहरू बढी आइरहेका छन्। हुन त यहाँहरूले प्रिपेड सेवा पनि सुरु त गर्नुभएको छ, तर त्यो पनि त्यति धेरै प्रभावकारी नभएको हो कि किन हो यस्तो गुनासो आउने गरेको सर? होइन, यसमा यस्तो छ हेर्नुहोस्, एयरपोर्टभित्र चाहिँ हजुरको कस्तो छ भने विभिन्न खालका सवारी साधनहरू आएर चाहिँ मान्छेहरू उठाउनलाई लागि परेका छन्। जस्तो रातो प्लेटमा पनि कोही होटलका गाडीहरू आएर उठाउँछन्, भाडाका मान्छेहरू उठाउन आइरहन्छन्, अनि कोही रातो प्लेटका गाडीहरू छन् र यहाँ आएर मान्छे चाहिँ तानातान गर्ने, हो हल्ला गर्ने र पेसेन्जरलाई चाहिँ बढी भाडा लिएर जाने। जस्तो हाम्रो एयरपोर्ट ट्याक्सी भनेको प्रिपेड सर्भिस हो। हामीले चाहिँ डोमेस्टिक चाहिँ आन्तरिकतर्फ एउटा काउन्टर र अन्तर्राष्ट्रियतर्फ 3वटा बुकिङ काउन्टरहरू राखेर पेसेन्जरहरूको लागि चाहिँ बुकिङ गर्ने व्यवस्थाहरू हामीले मिलाएका छौँ र उहाँहरूले हाम्रो गाडीलाई गाडीमा बुकिङ गरिसकेपछि हामीले उहाँहरूलाई चाहिँ त्यो रसिद दिएर त्यसमा आफ्नो डेस्टिनेसनको भाडा लेखिदिएर अनि गाडीमा ल्याएर चढाएर पठाउने व्यवस्था हामीले गरेका छौँ। हजुर। अब यति हुँदाहुँदै नै हाम्रो अब यो केही चेतनाका कमीहरूले होलान्। अब चाहिँ उहाँहरूले चाहिँ प्रिपेड नलिकन बाहिर गएर सस्तो पाइन्छ भन्ने सोचेर बाहिर निस्किनुहुन्छ। बाहिर निस्किसकेपछि त्यहाँ चाहिँ हो हल्लामा उहाँहरू फस्नुहुन्छ। त्यसपछि यो चाहिँ हो हल्लामा चाहिँ फस्नुभन्दा बरु 2-4 रुपियाँ बढी तिरेर पनि गइहालौँ भनेको अवस्था हो कि जस्तो हामीलाई लागिरहेछ। तर हामीले चाहिँ एकदम प्रिपेड हो, हाम्रो फिक्स रेट छ। हामीले चाहिँ नेपाल सरकारले तोकिदिएको चाहिँ रेट अनुसारको भाडा लिएका छौँ। अहिले त अझै सार्वजनिक सवारी साधनमा 28% भाडा वृद्धि भइसक्यो, तर एयरपोर्टमा अहिलेसम्म हामीले वृद्धि गरेका छैनौँ। अब यो यहाँहरूले जुन प्रभावकारी बनाउन खोज्नु भएको छ त्यसमा दुई मत रहेन, तर यति हुँदै गर्दा पनि जुन समस्या देख्यो त्यसमा मात्रै हामीले कुराकानी गर्न खोजेका हौँ। अब त्यहाँ जो प्रिपेड ट्याक्सी चलाउनुहुन्छ, जुन ट्याक्सी हुन्छ त्यो बाहेक अन्यलाई चाहिँ त्यहाँ आइसकेपछि फर्काउने अवस्था बनाउन सकिँदैन, के हुन्छ? होइन, यो बनाउन सकिन्छ। हामीले पटक प्रयास गऱ्यौँ होइन। अब यो हामी चाहिँ तपाईँको व्यक्तिहरूले गर्दा भन्दा पनि हामीले यो विषयलाई लिएर हामीले गृह मन्त्रालयमा पनि पत्राचार गऱ्यौँ, ट्राफिकमा गऱ्यौँ, अनि रानी पोखरीमा गऱ्यौँ र गृह मन्त्रालयबाट चाहिँ परिपत्र पनि भएको छ। यो रातो प्लेट तथा गैर कानुनी रूपमा सञ्चालित गाडीहरूलाई नियन्त्रण गर्नु भनेर परिपत्र पनि भएको छ। हजुर। तर के भन्दा जसले चाहिँ हेर्नुपर्ने निकाय हो, यहाँ बसेर त ट्राफिकले प्रहरीले हेरिदिनु पर्ने हो। हामीले उहाँहरूलाई यो गाडी नम्बरले यी राता प्लेटका गाडीहरू यहाँ आएर चाहिँ अवैधानिक रूपमा चाहिँ सञ्चालन छन्, यिनले मान्छे बोकेर यसरी लिएर जान्छन् भनेर नम्बर पनि उपलब्ध गराउँदाखेरि पनि त्यसलाई कारवाही भएको अवस्था रहेन। सम्बन्धित निकायले अलिकति चाहिँ निगरानी बढाइदिने हो भने त्यो चाहिँ अझै व्यवस्थित हुन सक्थ्यो भन्ने मलाई लाग्छ। अब केही समय अगाडि मात्रै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले टर्मिनल स्टेसन सटल बस सेवा उद्घाटन पनि गर्नुभयो। यसले विमानस्थलको सेवामा केही फरक आएको छ? कस्तो महसुस गर्नुभएको छ? होइन, यसमा यस्तो छ हेर्नुहोस्, यो चाहिँ राम्रो पनि छ। जस्तो के छ भने हजुरको चाहिँ तल आएर बस चढेर जाने मान्छे चाहिँ हाम्रो गाडी चढ्दैनन् होइन। किन भन्दा हाम्रो गाडी भनेको विश्वमा जहाँ पनि एयरपोर्ट ट्याक्सी प्रिपेड ट्याक्सी भनेपछि अलिकति महँगो हुन्छ। हामी यहाँबाट सही डेस्टिनेसनमा पुऱ्याइसकेपछि हामी फर्केर चाहिँ फेरि एयरपोर्टै खाली आउने भएको हुनाले हाम्रो गाडीको भाडा भनेको 2 वे भाडा हो। हजुर। होइन, हाम्रो डबल हुन्छ। मिटर ट्याक्सीको चाहिँ जति छ त्यसको डबलमा हामीलाई चाहिँ भाडा दिएको हुन्छ। त्यसले गर्दा चाहिँ त्यो राम्रो छ। किन भन्दा त्यहाँबाट पनि अरू चाहिँ ठगिने मान्छेहरूलाई चाहिँ राम्रो भएको छ। त्यहाँबाट सही तरिकाले सटल बसमा आउनुहुन्छ, तल आएर उहाँहरू आफ्नो बस चढेर आफ्नो गन्तव्यतिर लाग्नुहुन्छ। त्यसले राम्रो भएको छ। त्यहाँ चाहिँ अहिले पठाउ टुटल भन्ने, त्यहाँ भिडभाड गर्ने, हल्ला गर्ने जुन थियो त्यो चाहिँ धेरै राम्रो, धेरै नियन्त्रण पनि भएको छ त्यसले।
र त्यो एकदम राम्रो काम पनि भयो, कामको सुरुवात गर्नुभएको छ उहाँले। तर एयरपोर्ट ट्याक्सीलाई त्यसले उ गरे, एयरपोर्ट ट्याक्सी चढ्ने प्यासेन्जर बस चढ्दैन, बस चढ्ने प्यासेन्जर एयरपोर्ट ट्याक्सी चढ्दैन। अब अहिले जे जस्तो विमानस्थलका सन्दर्भमा गुणस्तरीयताका कुरामा यी ट्याक्सीहरूकै सन्दर्भमा जे जस्ता विषयहरू उठ्ने गरेका छन्, अब यो आज मात्रै उठेका विषय होइनन्, विगतदेखि उठेका हुन्। यसको विषयमा जानकार यहाँ पनि हुनुहुन्छ, भुक्तभोगी आफै पनि हुनुहुन्छ पक्कै। यी सबै कुराहरू हेर्दै गर्दा गर्नुपर्ने प्रयास कहीँ कमी भयो जस्तो लागेको या कहीँ अप्ठ्यारो भएको तपाईँ आफूले पनि के महसुस गर्नुहुन्छ कि के छ? होइन, यस्तो हामीलाई हेर्नुहोस्, अब चाहिँ पेसेन्जरलाई अलिकति चाहिँ प्रिपेयर गरेर व्यवस्थित रूपले यहाँ अस्तो कस्तो भइदियो भन्नुहुन्छ भने एयरपोर्टबाट चढेपछि पेसेन्जरले के बुझ्छ भन्दाखेरि चाहिँ म एयरपोर्ट ट्याक्सीमा ठगिएँ भनेर भने। तर उहाँ रातो प्लेटमा जानुभयो कि कालो प्लेटमा जानुभयो कि या हाम्रो चाहिँ एयरपोर्ट ट्याक्सीमै चढेर जानुभयो भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्छ। किनभने जसले पनि त्यहाँ एयरपोर्टमा ट्याक्सी भन्छ, एयरपोर्टबाट ट्याक्सी भनेर चढेपछि त्यो एयरपोर्ट ट्याक्सी नै हो भन्ने चाहिँ उहाँहरूको बुझाइ छ। हाम्रो चाहिँ प्रिपेड सर्भिस हो, हामीले बुकिङ बुथहरू राखेका छौँ। हजुरको चाहिँ एउटा कस्टमबाट निस्किने बित्तिकै छ, एउटा चाहिँ टर्मिनल बिल्डिङमा भयो, एउटा बाहिर पार्किङमा छ। त्यसरी व्यवस्थित गरेको हुनाले जसले प्रिपेड ट्याक्सी चढेर जानुभएको छ, मलाई जहाँसम्म लाग्छ उहाँहरू ठगिनुहुन्न। हामीले उहाँहरूलाई पछाडिपट्टि हाम्रो चाहिँ कन्ट्याक्ट नम्बरहरू राखेका छौँ, केही समस्या भयो भने हामीलाई फोन गर्नुहुन्छ। यदि मिसबिहेभ चालकले गर्यो भने पनि हामी चालकलाई कारवाही गर्छौँ, पेसेन्जरलाई त्यसको जानकारी गराउँछौँ। यो सबै चिजहरू हामीले गर्छौँ। तर चाहिँ यसलाई अब अलिकति रोक्नको लागि चाहिँ के भन्छ, सम्बन्धित निकायले अलिकति चाहिँ निगरानी बढाइदिने र अनैतिक रूपले कानुनी रूपले सञ्चार गाडीहरू नियन्त्रण गरिदिने भने पेसेन्जर चाहिँ ठगिने चाहिँ जुन अहिलेको चाहिँ भइरहेछ, त्यो सम्बन्धित निकाय जसले चाहिँ यो निगरानी बढाइदियोस् भन्ने अपेक्षा राख्नु भएको निकाय चाहिँ कुन हो? मेन त तपाईँको विशेष गरेर चाहिँ ट्राफिक नै हो। ट्राफिक र प्रहरी पुलिसले नै गर्नुपर्ने कुरा। उहाँहरूले अलिकति बढाइदिनु भने हाम्रो निगरानी बढाइदिनु भने राम्रो हुन्छ। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो विमानस्थल हवाई यात्रु यातायात सेवा व्यवस्थाका निर्देशक पुरुषोत्तम सेमखडा। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र हामीले यो एयरपोर्टमा ठगिने यात्रुको विषयको प्रसङ्ग यहाँहरू बिच राख्यौँ। अब हामी आम नागरिकको समस्या गुनासोतर्फ पनि लाग्छौँ। तपाईँ पनि हामीलाई कार्यक्रममा फोन गर्न सक्नुहुनेछ, आफ्नो गुनासोहरू कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ, जसका लागि हामीले हाम्रो नम्बरहरू यहाँलाई दिइरहेका छौँ र यहाँले स्क्रिनमा पनि जुन नम्बरहरू देख्न सक्नुहुन्छ। टोल फ्री नम्बर 166001 12 424 जो टोल फ्री नम्बर हो। त्यस्तै गरी एनसिएल नम्बर 98015 72 424 र भाइबर नम्बर 9884 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईले आफ्नो समस्या गुनासो कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। यस्तै किसिमको समस्या हुनुपर्छ, जिज्ञासा हुनुपर्छ भनेर हामीले कुनै पनि दायरा निर्धारण गरेका छैनौँ। तपाईले जुन कुनै समस्या, जुनसुकै जिज्ञासा तपाईले कार्यक्रममा राख्न सक्नुहुनेछ र यी नम्बरहरूमा फोन गरेर तपाईलाई हामीले दिएका 3 वटा नम्बरमध्ये जुन उपयुक्त लाग्छ त्यही उपयोग यहाँले गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईसँग कुनै एभिडेन्स, भिडियो, फोटो, डकुमेन्टहरू पनि छ भने हाम्रो फाइबर नम्बर 9884 011 037 मा हामीलाई यहाँहरूले कल गर्न सक्नुहुनेछ। त्यसमा पठाउन एड गरेर यहाँहरूले पठाउन सक्नुहुनेछ त्यसमा पनि। र यो यहाँहरूलाई हामीले जानकारी गरायौँ र कार्यक्रम अवधिमा मात्रै तपाईहरुले फोन गरेर आफ्नो समस्या राख्नुपर्छ भन्ने पनि छैन। तपाईले अन्य समयमा पनि हामीलाई फोन गरेर आफ्नो समस्या राख्न सक्नुहुन्छ र तपाईले फोन गर्नु भएपछि हाम्रो हेल्प डेस्कमा रहनुभएका साथीहरूले तपाईको समस्यालाई लिनुहुन्छ र हामी त्यसलाई आगामी कार्यक्रमहरुमा क्रमशः फलोअप गर्दै लान्छौं। जसरी अहिले पनि धेरै हामीलाई दर्शक मित्रहरूले जुन समस्या राख्नुहुन्छ त्यो समस्यामै आधारित भएर हामीले कतिपय रिपोर्टहरू हाम्रा जिल्लाका टिभी जर्नलिस्टहरू मार्फत तयार गर्छौं। जिल्लाको सन्दर्भमा, उपत्यकाको सन्दर्भमा हामी आफै उपस्थित भएर पनि गएर पनि त्यस ठाउँको स्थलगत रिपोर्ट बनाएर हामीले ल्याउने गरेका छौं। त्यसकारणले तपाईले आफूले भएका समस्याहरू चाहिँ तपाईले राख्नुपर्ने हुन्छ र हामीलाई त्यो विषयमा जानकारी गराउनु भयो भने तपाई र हाम्रो सहकार्यतामा त्यो समस्याको हल खोज्न हामी सक्छौं र त्यो समस्या तपाईको व्यक्तिगत हुन सक्छ, सामाजिक हुन सक्छ र तपाईले भोगिरहेको समस्या जुन हुन्छ त्यस्तै किसिमको समस्या अन्य व्यक्तिले पनि भोगिरहेको हुन सक्छ। त्यसकारणले तपाईको समस्याको समाधान खोज्दै गर्दा
अन्यको पनि समस्याको समाधान खोजिरहेको हुनसक्छ, त्यो तपाईँको समस्या प्रतिनिधि समस्या पनि हुनसक्छ। त्यसैले गर्दा तपाईँले आफूलाई लागेका समस्या जिज्ञासाहरू छन् भनेदेखि तपाईँले कार्यक्रममा राख्न सक्नुहुनेछ। हामीले नम्बर यहाँहरूलाई दिइरहेका छौँ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660112424, यो टोल फ्री नम्बर हो। त्यसै गरी एनसिएल नम्बर 9801572424 र भाइबर नम्बर रहेको छ 9884011037 यति बेला हामीसँग कोही सर्वसाधारण फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ हामी। हजुर नमस्ते। हेलो हजुर नमस्ते। हजुर नमस्ते। हजुर म चाहिँ यहाँ ललितपुर जिल्लाबाट के सर। ललितपुर जिल्लाबाट को भन्नुभयो? ध्रुवकला राई। हजुर ध्रुवकला राई, यहाँ ललितपुर जिल्लाबाट। ललितपुर जिल्लाबाट ध्रुव गुरागाई भन्नुभयो? हजुर। ध्रुवजी यहाँको समस्या गुनासो के थियो होला? हाम्रो चाहिँ यहाँ घर बनाएको भूकम्पको घर, हामी चाहिँ भूमिहीन हो सर। हजुर हामी चाहिँ भूमिहीन हो अनि घर बनाएको अब चौहत्तर सालमै बनाएको अहिलेसम्म आउँछ हुन्छ पैसा नै आउँदैन, त्यही भएर के भयो भन्नुभयो यहाँले? घर भूकम्पको घर हो सर। अनि घर चाहिँ बनिसकेको अनि 10 दिन भयो नआउने भन्नुहुन्छ कि, त्यही भएर सर। मैले तपाईँको आवाज तपाईँले भन्न खोज्नु भएको अझै प्रश्न बुझिन। तपाईँको घर भूकम्पले भत्कियो होइन त? हजुर। अनि त्यसपछि के घर बनाउनु भयो यहाँहरूले? घर बनाएको सर। अनि बनाउनु भयो, अनि के भयो? अनि पहिले त 50,000 दिनुभयो अनि घर बनायौँ, अनि दोस्रो किस्ता दिनुभयो त्यही भएर सर। ए भनेको पहिलो किस्ता 50,000 लिनुभयो? हजुर। अनि तेस्रो किस्ता 1,50,000 दिनुभएको। हजुर। अनि लास्ट किस्ता चाहिँ नआउने भन्नु त्यही भएर सर। अब कति पैसा आउन बाँकी छ? अब 1 लाख पाउन बाँकी छ? हजुर। अनि कहाँ लिन जानुभएको त्यो पैसा? ब्याङ्कमा आउनुपर्ने, त्यो पैसा आउनुपर्ने, आएन भन्ने कुरा। अनि हामीलाई पैसा आएन भनेर जानकारी गराउनु भएन त्यहाँ सम्बन्धित ठाउँमा? अब भूकम्प अफिसमै खारेज भयो भन्नुहुन्छ, कहिले अब कहिले आउनु भन्नुहुन्छ, कहिले आउँदैन भन्नुहुन्छ। ए हजुर। भनेपछि अब तपाईँले के आफ्नो स्थानीय तहमा त सम्पर्क राखिराख्नु भएको छ नि? मैले नगरपालिकामा फोन गरेको थिएँ। हजुर। हजुर। अनि उहाँले काम अनि खै यता चाहिँ ओडाबाट चाहिँ आउँदैन, अब खै गाउँको मान्छेहरू कता एमालेतिर लाग्यो अरे भन्ने के हो कि सर। ए तपाईँ पार्टी अब सबै एमालेमा लाग्यो, अब पैसा आए पनि नआए पनि हिँड्दिन भन्दै हुनुहुन्थ्यो के हाम्रो ओडा अध्यक्षज्यू। ए वडा अध्यक्षज्यूले चाहिँ तपाईँको पैसा आए पनि नआए पनि म दिदिनँ, तपाईँ एमालेतिर लाग्नुभयो भनेर भन्नुभयो तपाईँलाई? भन्नुभएको रहेछ। अनि तिमीहरूको मान्छे एमालेमा लागेछ, अब पैसा आओस् नआओस् म तिमीहरूको विषयमा हिँड्दिनँ भन्नुभयो अरे। ललितपुर यो वडा नम्बर कतिको कुरा हो तपाईँको? ललितपुर जिल्ला गोदावरी नगरपालिका 7 सर। ए गोदावरी के भन्नुभयो यहाँले? गोदावरी नगरपालिका 7 मा। हुन्छ, अब तपाईँले यो समस्या राख्नु भएको छ, यसमा के रहेछ हामी बुझ्ने प्रयास गर्छौँ। हामी वडा अध्यक्षज्यूसँग हुन्छ या सम्बन्धित निकाय, अब विशेष गरी अब यो छुटेको पैसाहरू के हुन्छ हामी बुझ्ने प्रयास गर्छौँ। हामीसँग हामी वडा अध्यक्षज्यूलाई पनि फोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। ध्रुवजी, अब यहाँ तपाईँको मात्रै यो समस्या हो कि अरूको पनि छ यस्तो पैसा नपाएको? भूमिहीन भन्नुभयो यहाँले? हजुर। तपाईँहरू भूमिहीन हुनुहुन्छ? तपाईँ अनि पैसा चाहिँ घरमा 16 जनाले के घर बनाएर 65 घरमध्ये कति घरले पाउनु भएन अरे? 16 घर हामीले घर बनाउने सर। 16 घरले चाहिँ पाउन बाँकी छ भन्नुभएको? हजुर। घर बनाउनु भयो, डिबिसी बनाउने घर बनाउने, डिबिसी बनाउनेहरूले चाहिँ पैसा पाएको, अरूले चाहिँ नपाएको। हामी चाहिँ घर बनाइसकेको मान्छे हो सर। ए तपाईँहरूले कम्प्लिट घर त बनाइसक्नु भयो नि?
हजुर घर बनाइसकेको छ। ए हुन्छ, हामी बुझ्ने प्रयास पनि गरिरहेका छौँ। यति बेला हामीसँग गोदावरी नगरपालिका 7 का वडाध्यक्ष गिरी प्रसाद तिमिल सिन्हा हामीसँग हाम्रो फोन सम्पर्कमा आइसक्नु भएको छ। वडाध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर धन्यवाद। हजुर, हामीलाई विशेष गरी तपाईँकै वडाका स्थानीयले फोन गर्नुभएको छ। उहाँको समस्या चाहिँ के भने यो भूकम्पले घर भत्कियो, उहाँहरूले घर बनाइसक्नुभयो, पाउनुपर्ने 1 लाख रुपियाँ पाउनु भएन। अब प्राधिकरणले पनि अब त्यो अहिले छैन भन्ने उहाँहरूलाई छ। अब के छ, यो पैसा 1 लाख पाउन बाँकी पैसा उहाँहरूले कसरी पाउने हो, पाउन कि नपाउने हो कि के हुन्छ? अनि यस्तो छ, अहिले यो चाहिँ अब पहिला आउनेको पाइसक्नुभएको छ अनि मन्त्रालय निकास पनि पठाएको छैन। अनि अहिले कर्मचारी पनि नभएका कारणले गर्दाखेरि यो समस्या भएको। हजुर, अनि तेस्रो दोस्रो किस्ता पाइसक्यो, तेस्रो किस्तामा चाहिँ यो समस्या आएको धेरैको छ। त्यो गुनासो वडा अब तपाईँ कहाँ पुगेछ, म कहाँ वडाका यति आउँछ यति फोन गर्छौँ कि त्यो भनि साध्दैन। अब हामीसँग दिन सक्छौँ। अब अप्ठ्यारो यो छ तपाईँको, त्यो गुनासो यो समस्या छ, राष्ट्रिय समस्या छ यो, हाम्रोमा यहाँको मात्रै समस्या होइन। अन्त पनि त्यसलाई मन्त्रालयले पैसा नपठाइदिएर। ठिक छ, मैले तपाईँसँग त्यही विषय, अब विशेष गरी अब तपाईँहरूको समस्या होइन भने त ठिकै छ, तर पनि मैले यहाँसँग जान्न चाहेको चाहिँ के भने पैसा रोकिएको चाहिँ प्राधिकरणबाटै हो? प्राधिकरणबाट हो। प्राधिकरणबाटै। अब तपाईँहरूले पहल गर्दा उहाँहरूबाट चाहिँ के भनिरहनु भएको छ उहाँहरूले चाहिँ? अनि निकास आएको छैन भन्ने किसिमको र अहिले कर्मचारी छैनन्। अहिले समस्या, अहिले अर्को समस्या के भने अब अहिले चाहिँ यसको टाइम पनि सकेर डिजर्भ भयो, डिजर्भ भएपछि कर्मचारी छैन। अब अनि त्यहाँ कर्मचारी नसकेर आउने उनी भइदिएन कि समस्या त्यो हो। अनि पहिला काम गर्ने मान्छेहरू हामीले तलबै खाना पाएछन्, केही छैन। अहिले उनी हामीले के गर्न सक्छौँ के भन्छ, हामीले त यति 2 महिना 3 महिना तलबै पाएको छैन भन्ने किसिमको उहाँहरूको भनाइ। अब स्थानीय निकायलाई दिँदैछ भने त स्थानीय निकायमा आएको छैन, अब आएपछि केही व्यवस्था होला। वडा नभए मन्त्रालयले कमसेकम यो दोस्रो किस्ता विषयकालाई पैसा पठाइदियो त सबैले पैसा पाउँथे नि त। हामीसँग यहाँनिर ध्रुव गुरुगाई पनि हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्छु। ध्रुवजी, तपाईँको समस्या तपाईँले राख्नुभएको यही होइन त? हजुर। केही छ थप वडाध्यक्षसँग तपाईँले सोध्नुपर्ने? उहाँले के भन्नुभयो भने हाम्रो कारणले भन्दा नि प्राधिकरणबाटै पैसा आएको छैन, धेरैको छ, तपाईँ जस्तो धेरै हुनुहुन्छ भनेर उहाँले भन्दै हुनुहुन्छ। अब अहिले हामी पैसा चाहिँ घरमा, हजुर घरले चाहिँ हामीले पैसा पाएको छ। वडाध्यक्षज्यू, हुन्छ, अब यहाँले जानकारी गराइदिनु भयो। यस विषयमा हामी प्राधिकरणसँग पनि बुझ्ने प्रयास गर्छौँ आगामी कार्यक्रममा कति बाँकी रहेछ भन्ने कुरा। तपाईँको वडाको सन्दर्भमा चाहिँ कति जतिको बाँकी छ अहिले? डाटा चाहिँ बुझ्नुपर्छ। हजुर, अब यति छ, तर धेरै मान्छेहरूको त फोन धेरै आइरहेको छ। मैले चाहिँ हाम्रो दिनेश जोशी पनि हेर्नुहुन्छ, ल न यो त साह्रै त्यो पठाउनु भने माथिबाट मन्त्रालय निकास भएको छैन, आशी त आउँछ भन्ने किसिमको मात्रै कुरा भएको। अब हाम्रो वडा रोकिने कति उहाँहरूले बुझ्नु भएको छैन भने हाम्रो कुनै प्रोसेसले हाम्रो वडाले त्यो रोकेको केही पनि छैन। हाम्रो कामबाट रोकिएको छ नि, त्यसको पूर्ण म जिम्मेवारी लिन्छु। मैले कुनै पनि कर्मचारी लगाए तपाईँलाई हाम्रोबाट चाहिँ वडाबाट आएर अड्किनु पर्ने रोक्नु पर्ने केही पनि छैन, सबै गरेर पठाइसकेको छ। अब म अर्को एउटा आशंका कुरा नि गरेँ है मैले। हाम्रो त ध्रुव गुरुगाई हुनुहुन्छ, उहाँले नै के भन्दै हुनुहुन्थ्यो भने वडा अध्यक्षज्यूले चाहिँ तिमीहरू एमालेमा पार्टी प्रवेश गर्यौ त्यस कारणले म तिमीहरूलाई सहयोग गर्दिनँ भनेर भन्नुभयो भन्ने जस्तो कुरा पनि गर्दै हुनुहुन्छ। एकदम जुन कसले त दिनुहोस् त, त्यस्तो पनि कहीँ हुन्छ? यो एकदम नितान्त या गलत कुरा हो। त्यस्तो कहीँ कसैले गएर त्यस्तो के जिम्मेवारी लिएर म त्यो जिम्मेवारी त्यस्तो को कहाँ जान्छ के गर्दा त्यो पनि हुन्छ? वडा चाहिँ भएर आएर बसेपछि त्यस्तो काम गर्न पाइन्छ, त्यो बोल्न पाइन्छ? उहाँ त के छ आधार त्यस्तो? ध्रुवजी, हजुर उहाँले त त्यसो भन्नुभएको छैन भन्नुभयो। को भन्नु त? हामीसँग ध्रुव गुरुगाई। ध्रुव गुरुगाई कुन वडाको कुरा गर्नुभयो तपाईँले? ध्रुवजी, वडा नम्बर 7 कै कुरा गर्नुभयो नि त तपाईँले? वडा नम्बर 7 कहाँ? गोदावरी वडा नम्बर 7 हो, कहाँको कुरा गर्नुभयो? म तपाईँको विषयमा उहाँले भन्दै हुनुहुन्थ्यो। जुरेल डाँडाबाट हो कि? तपाईँ कहाँको कुरा गर्नुभएको छ? उता गर्नुभएको छैन। म त गोदावरी नगरपालिका वडा नम्बर 7 वडा अध्यक्ष हुँ म। हजुर, गोदावरी नगरपालिका 7 जुरेल डाँडाबाट। गोदावरी ए जुरेल डाँडाको? हजुर हजुर हजुर। जुरेल डाँडाको कसलाई त्यस्तो भनेको छ भन्नु त? म तपाईँले हाम्रो मेसिरमा भेट्नु भएको थियो अरे, अर्जुनलाई कि अर्जुनलाई दाइ? हजुर, अर्जुनलाई। अर्जुन? हजुर, त्यहाँ खानीमा भेट्नु भएको थियो अरे। अनि मैले
हेरेको थिएँ दाइले त यस्तो कुरा गर्दै थियो आफ्नो पैसा भन्नुहुन्छ कि त्यही भएर फोन गरेँ सर। एकदम यस्तो त्यसो अगाडि आएर कुरा गर्नु त्यस्तो नचाहिने कुरा गर्नुहुन्छ। मैले त्यहाँ तपाईँको यस्तो कुरा गरेँ 65 जना मान्छेको मैले आज कसैले सुकुम्बासीहरूले पैसा पाएछ मैले त्यहाँ कुनै पार्टी खानेर उयोलाई गर्न पाइन्छ त्यस्तो नि कुरा गर्ने भएस कुरा गर्न मिल्छ तपाईँहरूले। उहाँले राख्नु भएको कुरा मैले तपाईँलाई जस्ता जस्तै मात्रै राखेको यसमा केही छैन यसमा केही छैन मुख्य कुरा भनेको गलत कुरा हेर्नु मिडियाले पनि यस्तो गलत कुरा जान बना बोलेको रेकर्डहरू आधारहरू भएर म भनिदिनु पर्छ तपाईँले एउटा मिडियामा प्रत्यक्ष प्रसारण गरेर त्यस्तो गर्न पाइन्छ यस्तो घटिया काम गर्न त पाइँदैन नि त। वडा अध्यक्षज्यू मेरो कुरा सुन्नुहुन्छ पहिला उहाँले कार्यक्रम लाइभमै फोन गरेर यस्तो भयो भनिसकेपछि तपाईँलाई मैले उहाँले जस्तो भन्नुभएको त्यस्तै तपाईँलाई मैले राखिदिएको त्यसमा के गल्ती भयो त्यसमा उहाँको एकतर्फी मात्रै कुरा राख्न दिनु पर्थ्यो भन्ने तपाईँको कुरा हो होइन मैले बुझ्नु पर्दैन यहाँ त्यही भएर त मैले तपाईँलाई सोधिदिएँ त होइन र त्यसमा तपाईँलाई कुरा गराइदिएँ नि त मैले त्यही भएर तपाईँले कुरा प्रश्न गर्ने ठाउँ त पाउनु भयो नि त पाउनु भएन र हो अनि नबुझिकन भनेर तपाईँले भन्ने कुरै भएन उहाँले फोनमा कुराकानी गर्दै त लाइभमा त्यही कुरा भन्नुभयो मैले तपाईँलाई जस्ता तस्तै उहाँले यसो भन्नुभयो है भनेर भनिदिएको हो मैले तपाईँलाई त्यो हुँदा त तपाईँले क्लियर गर्ने ठाउँ त पाउनु भयो होला त्यो ठाउँ पनि थिएन नि त मैले अहिले तपाईँलाई यो प्रसङ्ग नउठाएको थिएँ भने उहाँले त भनिसक्नु भएको थियो नि होइन र। हजुर हजुर मैले त तपाईँले यस्तो कहीँ भनेको छैन मैले त अर्को वडा ठिक छ त तपाईँले भनेको छैन भनिसक्नु भयो त्यसलाई मैले धेरै ठुलो बनाउन पनि खोजेको छैन यो विषयलाई किनभने कहिलेकाहीँ गलत तरिकाका बुझाइहरू हुन्छन् त्यो बुझाइ हुँदाखेरि त्यो पर्न गयो होला त्यसलाई मैले त्यही रूपमा लिएको तर उहाँले जस्तो राख्नुभयो तपाईँलाई मैले त्यस्तै सोधेको मात्रै हो है। उहाँले ध्रुव गुरागाई भनेर नाम भन्नुभएको छ ठिक छ खैर उहाँ यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ उहाँले त्यही भन्नुभएको अब यसलाई यो विषयलाई धेरै ठुलो नभनौँ उहाँले राख्नु भएको कुरालाई मैले भने अब बाँकी कुरा चाहिँ मुख्य कुरा भनेको त्यस्तो पर यसो गर्नु न वडामै पठाइदिन्छ मैले गर्ने सहयोगमा वडा गर होला त्यस्तो किसिमको कोही कतिवटा छ मैले कहीँ रोक्नु त्यहाँ त्यस्तो चाहिँ गर्नुपर्ने छैन हामीले जनताको काम गर्न आएको मान्छे हो त्यहाँ आएर अड्काएर रोकेर हामीले त त्यहाँ वास्तवमा जनताको खेताला हो कोही कोही कसको के आउँछ के भन्ने किसिम होइन वडा आएर बुझ्नुहोस् हामीले त्यस्तो गर्न पाइँदैन त्यस्तो गर्ने हुन्छ वडा अध्यक्षज्यू यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि यहाँले सहयोग गरिदिनु होला हस् धन्यवाद यहाँलाई पनि यहाँको मिडियालाई पनि धन्यवाद। हजुर ध्रुवजी ल यहाँले पनि थाहा पाइहाल्नु भयो अब यो कतिपय कुरा चाहिँ मैले तपाईँले अघि लाइभमै त्यो कुरा उठाइसक्नु भएको कारणले गर्दा मैले उहाँलाई सोधेको हो त्यस कारणले अब कहिलेकाहीँ तपाईँहरूको कम्युनिकेसनमा पनि केही समस्या भएको हुनसक्छ त्यो कुरालाई चाहिँ तपाईँले ख्याल गरेर वडाध्यक्षसँग उहाँले भनिसक्नु भएको छ म सहयोग गर्छु उहाँहरूलाई म सहयोग हुने तरिकाले काम गर्छु भनेर भनिसक्नु भएको छ तपाईँ जानुहोला नगरपालिकामा वडा कार्यालयमा पनि सम्पर्क गर्नुहोला पैसा आएपछि हामी उपलब्ध गराउँछौँ भनेर उहाँले भनिसक्नु भएको छ है त हस् धन्यवाद हुन्छ हामीसँग हुनुहुन्थ्यो ध्रुव गुरागाई भन्दै हुनुहुन्थ्यो ललितपुरबाट ललितपुरको गोदावरी 7बाट हुनुहुन्थ्यो र विशेष गरी भूकम्पबाट प्रभावितहरू जसको घरहरू भत्किए उनीहरूले पाउनुपर्ने पैसा धेरै नै देशभरिकै समस्या छ कतिपय स्थानमा घर बनाइसकेको भए पनि पैसा पाउन सकेका छैनन् भूकम्प पीडितहरूले यो समस्या एउटा प्रतिनिधि समस्या थियो हामीलाई ध्रुव गुरागाईले ललितपुरको गोदावरीबाट फोन गरेर राख्नुभयो र यो विषयमा हामीले वडाध्यक्षज्यूसँग बुझ्न खोज्यौँ र उहाँले पनि प्राधिकरणबाटै पैसा नआएको र विभिन्न कारणले गर्दा रोकिएको भनेर उहाँले बताइसक्नु भएको छ। फरक प्रसङ्ग एउटा पर्न गयो जुन उहाँले जो पीडित हुनुहुन्थ्यो उहाँले वडाध्यक्षज्यूले पार्टीका कारणले गर्दा भन्ने आरोप भनेर उहाँले लगाउनु भएको थियो त्यो पनि हामीले उहाँसँग त्यो आरोपको बारेमा उहाँलाई सोधेका थियौँ उहाँले होइन भनेर भनिसक्नु भएको छ। यो विषयलाई खासै हामीले धेरै लामो बनाउनु पर्ने विषय छ र मुख्य कुरा भनेको भूकम्प पीडितहरूले पाउने राहतको पूर्ण रकम पाउने कुरा मात्रै मुख्य कुरा हो र हामीले यो विषयमा पनि कुराकानी गरिसकेका छौँ। हामी तपाईँलाई कार्यक्रममा आग्रह गर्छौँ फोन गर्नुहोस् आफ्नो समस्या गुनासो कार्यक्रममा निर्धक्कसँग यहाँले राख्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर रहेको छ 16600112 यो नम्बर रहेको छ भने एनसेल नम्बर छ 981572 र भाइबर नम्बर रहेको छ 9884011037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। आफ्नो समस्या गुनासो कार्यक्रममा निर्धक्कसँग यहाँले राख्न सक्नुहुनेछ र तपाईँले यो कार्यक्रम अवधि मात्रै फोन गर्नुपर्छ भन्ने छैन अन्य अवधिमा पनि फोन गरेर आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयमा रहेर कुराकानी गर्न आउने छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त नमस्ते।